अब अर्को एउटा हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3, -2 है। पासिङ थ्रु द पोइन्ट कति हुन्छ 3, -2 3, -2 बाट पास गर्ने भने बित्तिकै के हुन्छ त भन्दाखेरि y - -2 इक्वल टु m2 इन्टु x - 3 हैन। पासिङ थ्रु द सर्टेन पोइन्ट x भन्नुको y1 बाट के हुन्छ पास गर्ने लाइनको इक्वेसन भनेको y - y1 इक्वल टु m2 इन्टु x - x भन्दा हुन्छ हैन। भनेपछि यो के हुन्छ y + 2 - प्लस भयो 2 इक्वल टु m2 इन्टु x - 3 हो। यो एउटा लाइन बन्ने रहेछ। अब यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3, -2 एन्ड मेकिङ एन एंगल अफ 45 डिग्री विथ द लाइन 6x - 7y - 5 इक्वल टु 0 भनेपछि एउटा यस्तो लाइन थियो अरे 6x - 7y - 5 इक्वल टु 0 है। एउटा यस्तो लाइन थियो अरे अनि यो लाइनसँग चाहिँ यस्तै 45 डिग्री बनाउने के टक्क 45 डिग्री बनाएर एउटा लाइनले भनेपछि के हुन्छ त यो लाइन चाहिँ के 3,2 बाट पास गरिरहेछ अरे 3,2 बाट पास गरिरहेछ भनेपछि के भयो त 3,2 बाट पास गरिरहेछ यो लाइन अनि यो 6x - 7y - 5 इक्वल टु 0 सँग 45 डिग्रीको एंगल बनाइरहेछ हैन। भनेपछि यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो भनेर भन्छ हैन। भनेपछि दुईटा लाइनहरु यो लाइन र यो लाइन बीचको एंगल 45 छ भने हामीलाई के छ एंगल बिट्विन टु स्ट्रेट लाइन tan θ इक्वल टु ± m1 - m2 / 1 + m1 * m2 वाला फर्मुला लगाउनु पर्यो। त्यसको लागि चाहिँ के हुन्छ त यो लाइनको स्लोप थाहा छैन हामीलाई। यो लाइनको स्लोप m2 इक्वल टु वाट हामीले निकाल्नु पर्ने लाइनको स्लोप त थाहा छैन नि त हैन m2 इक्वल टु वाट। तर यो लाइनको स्लोप हामी निकाल्न सक्छौं। m1 इक्वल टु कति हुन्छ -a/b -a भनेको -6/- 7 हुन्छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ 6/7 हुन्छ है। यो भनेको के हुन्छ m1 भनेको 6/7 हुने रहेछ। ओके अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ त tan θ इक्वल टु ± m1 - m2 / कति हुन्छ 1 + m1 * m2 दुईटा स्ट्रेट लाइनहरु बीचको एंगल भनेको यति हुन्छ। अब यसमा यो tan 45 θ भनेको 45 भनेको त्यो tan 45 इक्वल टु के हुन्छ ± m1 भनेको 6/7 थाहा छँदैछ -m2 भनेको वाट बाइ 1 + m1 भनेको 6/7 * m2 भनेको थाहा छैन। ओके यति हुन्छ। अब tan 45 भनेको 1 हो 1 इक्वल टु के हुन्छ ± 6 - 7 m2/7 है। यो चाहिँ कसरी भयो त भन्दाखेरि 6/7 - m2 मा होल 7 एलसीएम लिएको अनि 6 मा 7 भएकोले 6 लाई केले मल्टिप्लाई गर्नु पर्दैन -7 m2 भनेको मतलब के हुन्छ तल 7 छ m2 को तल 1 मात्रै छ नि त केही छैन भनेपछि 1 मात्रै भएको कारणले 7 m2 है / 7 भइहाल्यो। यसको होल डिभाइडेड बाइ कति हुने भयो त भन्दाखेरि अब होल डिभाइडेड बाइ यहाँ पनि ठ्याक्कै 7 यतापट्टि आउँछ 7 + 6 m2 / कति हुन्छ 7 हुन्छ है। त्यसपछि हाम्रो के हुन्छ यो 7 र यो 7 कट हुन्छ। यो दुईटा 7 कट भइसकेपछि अब हाम्रो के हुन्छ 1 इक्वल टु हाम्रो 6 - 7 m2 / 7 + 6 m2 हुन्छ 7 + 6 m2 ओके यति हुन्छ हैन त। ओके यति भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 7 + 6 m2 इक्वल टु हाम्रो कति हुन्छ प्लस माइनस है प्लस माइनस भने चाहिँ के हुन्छ +- 6 - 7 m2 ओके। अब टेकिङ पोजिटिभ साइन सुरुमा पोजिटिभ साइन लिने पोजिटिभ साइन लिएर गर्ने एकचोटी पोजिटिभ साइन लिँदा 6 + 6 m2 इक्वल टु 6 - 7 m2 पोजिटिभ साइन लिँदा प्लस हुन्छ प्लसले भित्रपट्टि केही इफेक्ट गर्दैन भनेपछि यो 7 m2 यता ल्याउँदाखेरि के हुन्छ 6 m2 + 7 m2 हुन्छ इक्वल टु यो 7 उता जाँदाखेरि कति हुन्छ 6 - 7 हुन्छ। यो भनेको चाहिँ के हुन्छ 13 m2 इक्वल टु -1 हुन्छ देयरफोर m2 भनेको चाहिँ के हुन्छ -1/13 हुने रहेछ एउटा -1/13 हुने रहेछ। अब हाम्रो रिक्वायर्ड अर्को भनेको चाहिँ के हुन्छ नेगेटिभ साइन लिने टेकिङ नेगेटिभ साइन है त नेगेटिभ साइन लिँदा के हुने रहेछ 7 + 6 m2 भनेको छँदैछ अनि यहाँबाट नेगेटिभ माइनस लिने त्यसपछि -6 - 7 m2 किन ब्र्याकेट राखेको किनभने माइनस भएपछि त भित्रपट्टि प्लस या माइनस भएपछि माइनस साइनले चेन्ज गर्छ प्लसलाई माइनस गरिदिन्छ माइनसलाई प्लस गरिदिन्छ भने 7 + 6 m2 भनेको चाहिँ के हुन्छ -6 + 7 m2 हुने रहेछ किनभने माइनसको माइनस भएर प्लस हुने रहेछ भनेपछि अब के हुने रहेछ यो 6 यता आउने रहेछ 7 + 6 इक्वल टु कति हुन्छ 7 m2 माइनस यो 6 उता गयो भने 6 m2 हुने रहेछ भनेपछि यो 6 m2 - 6 7 m2 - 6 m2 भनेको m2 हुने रहेछ इक्वल टु कति हुन्छ 7 र 6 भनेको 13 हुने रहेछ एउटा आउने रहेछ -1/13 अर्को आउने रहेछ 13 र हाम्रो रिक्वायर्ड एन्सर भनेको के हो रिक्वायर्ड इक्वेसन के थियो त भन्दाखेरि लाइन 3, -2 बाट पास हुने लाइन भनेको चाहिँ के हुन्छ y + 2 इक्वल टु m2 * x - 3 थियो अघि हामीले निकालेको माथि निकालेको इक्वेसन हो। अब यो m2 मा चाहिँ एकचोटी -1/13 पुट गर्ने अर्कोचोटी 13 पुट गर्ने हाम्रो दुईटा एन्सर आउँछ त्यही नै हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर हुन्छ। र यसरी हामीले स्ट्रेट लाइनको लगभग सबै टाइपको क्वेसनहरु मैले सल्भ गरिसकेँ हैन। अब आउनुपर्ने क्वेसनहरु यति नै हो। मैले अब अगाडि एक्सप्लेन गर्दाखेरि भनेको हैन अगाडि एक्सप्लेन गर्दाखेरि भनेको क्वेसनहरुलाई 1 मार्क्समा आउँछ फर्मुलाहरु सोध्दा 1 मार्क्समा त्यस्तै कुराहरु सोध्छ अनि 2 मार्क्समा भनेको चाहिँ त्यही कन्डिसन फर प्यारालिजम और कन्डिसन फर परपेन्डिकुलारिटी और प्यारलल छ भने के को भ्यालु निकाल परपेन्डिकुलर छ भने के को भ्यालु निकाल भनेर आउँछ अनि 4 मार्क्समा आउने भनेको चाहिँ जस्तै अहिले सल्भ गरे अनुसारको हो। अब लगभग मैले सबै टाइपको क्वेसनहरुलाई समेट्ने कोसिस गरेको छु हैन। त्यसमा